नमस्कार, दिनभरिका 10 मुख्य समाचारमा स्वागत छ, म राधिका आचार्य। नक्कली प्रमाणपत्र बनाएको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट बिहीबार पक्राउ परेका सांसद सुनिल शर्मा शुक्रबार रिहा भएका छन्। न्यायाधीश दण्डपाणी शर्माको इजलासले सुनिल भागेर देश बाहिर जाने सम्भावना नभएको र प्रमाण नष्ट गर्न नसक्ने भएकाले तारिखमै राखेर अनुसन्धान गर्न भनेको हो। काठमाडौँ महानगरपालिकाले कपनको खहरी खोला दुईवटा डोजर लगाएर खुल्ला गर्न सुरु गरेको छ। शुक्रबार साँझ काठमाडौँ महानगरपालिका 10 र बुढानी लकण्ठ 7 को सिमानामा रहेको सात तले चोक नजिक खहरी खोला खुल्न काठमाडौँ महानगरपालिकाले दुईवटा डोजर चलाएको हो। यसबारे महानगर र बुढानी लकण्ठ बीच शुक्रबार नै सहमति भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएपछि सच्याउन लागेको बताएका छन्। उनले नक्कली शिक्षा ऐन मन्त्री परिषदमा फेला परेपछि त्यसलाई सच्याएर मात्रै संसदमा पेश गर्न तयारी गरिएको उल्लेख गरेका हुन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले सरकार र गौड हत्याकाण्डका पीडित बीच भएको सहमति बीच आपत्ति जनाएको छ। जसपाले शुक्रबार पत्रकार सम्मेलन गरेर सरकार र गौर हत्याकाण्डका पीडित बीच भएको सहमति प्रति आपत्ति जनाएको हो। सरकार र गौर हत्याकाण्ड पीडित संघर्ष समिति बीच गत मंगलबार 5 बुधे सहमति भएको थियो। सरकारको सहमतिपछि निजी विद्यालय सञ्चालकहरूले घोषणा गरेको आन्दोलन फिर्ता लिएका छन्। मन्त्री परिषदबाट पास भएर संसदमा दर्ता हुन लागेको शिक्षा विधेयकको विरोधमा निजी विद्यालय सञ्चालकहरू आन्दोलनमा उत्रिएका थिए। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र शिक्षा मन्त्री अशोक राईसँग भएको प्याप्सन प्रतिनिधिको छलफलमा जुटेको सहमतिपछि निजी विद्यालय सञ्चालकको आन्दोलन फिर्ता भएको हो। संखुवासभा जिल्ला कारागार खादबारीमा भएको घटनाको अनुसन्धानका लागि 10 प्रहरी सहित 15 जनालाई नियन्त्रणमा लिएको छ। कारागारमा कुटपिटबाट संखुवासभाको मादी नगरपालिका 5 कैदी 19 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 28 वर्षीय आकाश बलामीको बुधबार बिहान मृत्यु भएको थियो। वैदेशिक रोजगारबाट फर्किँदा ल्याएको 25 ग्रामको सुनको सिक्रीलाई 31,000 रुपियाँ भन्सार तिर्नु परेको गुनासो सामाजिक सञ्जालमा फैलिएको छ। वैदेशिक रोजगारीको क्रममा कतारमा 2 वर्षसम्म बसेर फर्किने क्रममा एक नेपालीले ल्याएको 25 ग्रामको सुनको सिक्रीलाई पनि भन्सारमा 31,000 तिर्नु परेको भन्दै सामाजिक सञ्जालमा यसको विरोध भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले कोही पनि नेपाली पैसाको कारणले उपचारको अभावमा नमर्ने बताएका छन्। उनले कोही पनि नेपाली पैसाको कारण उपचारको अभावमा नमर्ने बताएका हुन्। सरकारले नागरिकको जसरी पनि उपचार गर्ने उनको भनाइ थियो। काठमाडौँ र भक्तपुरबाट 52,75,000 रुपियाँ बराबरको नक्कली नोट सहित 9 पक्राउ परेका छन्। साउन 25 गते बिहिबार LU1P5 नम्बरको पर्यटक बसलाई नागढुङ्गा चेकपोस्टमा चेक जाँच गर्ने क्रममा डिक्कीमा चाउचाउको कार्टुनमा प्याक गरिराखिएको अवस्थामा सो नक्कली नोट बरामद गरिएको प्रहरीले जनाएको छ। व्यापारी राकेश अडुकियाका छोरा रोहन अडुकिया त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शुक्रबार पक्राउ परेका छन्। इन्डिगो एयरलाइन्सको जहाजबाट नयाँ दिल्ली हुँदै काठमाडौँ आएका उनलाई विमानस्थलबाट अध्यागमन विभागले नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनलाई अध्यागमन विभागले राजस्व अनुसन्धान विभागमा बुझाएको छ। आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.dsanchar.com हेर्दै गर्नुहोला।